नेपाली चलचित्रमा पछिल्लो समयमा नयाँ पुस्ताको चाहना बढेसँगै नेपाली चलचित्रमा आउनेको संख्या बढिरहेको छ तर अहिले आउने प्राय कि त कलाकारको छोराछोरी कि त कुनै नामले चर्चामा आएका अथवा अलरेडी आफ्नो नाम परिचित गराएका हुन्छन् तर किरण श्रेष्ठ यस्ता कलाकार हुन् जसको फिल्म क्षेत्रमा न त कोही आफन्त छ न त उनी कुनै कलाकारका छोरा हुन् नेपाली चलचित्रमा आउनको लागि 7-8 वर्षदेखि मण्डलामा अभिनय सिक्दै धेरै नाटक समेत गरिसकेका छन् सामान्य परिवारमा जन्मेका किरण श्रेष्ठ 6 जनाको परिवार एउटै कोठामा भाडामा बसेको बताउँछन् सरकारी स्कुलमा पढाइ गरेका उनी सानैदेखि डान्स गर्न मन पराउँथे ब्रिटिस आर्मी बन्नको लागि प्रयास गरेका उनी खुट्टाको लिगामेन्ट च्यातिएपछि ब्रिटिस आर्मी बन्ने सपना अधुरो भएको थियो राम्रो लुकिङ भएका किरणको डान्स पनि राम्रो भएकाले उनकी दिदीले मिस्टर नेपालको लागि फर्म भरिदिएकी थिइन् रे तर उनलाई थाहा नै नदी मोडलिङको यात्राबाट उनी थिएटरको दुनियाँमा जोडिन पुग्छन् रियल लाइफमा जे जस्तो भए पनि मोडल भएपछि बाहिर देख्दा टिकटकको लाइफ बाँच्नु पर्ने रहेछ म पनि 2-3 महिना त्यसरी नै बाँचेको बताउँछन् तर थिएटर पुगेपछि यो सब विपरीत भएको बताउँछन् उनी थिएटरमा हुँदा लामो कपाल बढेका दारी क्यारेक्टरको लागि गी चप्पल साधारण र रमाइलो लाइफ हुने बताउँछन् किरण श्रेष्ठले 7-8 वर्ष थिएटरमा बिताएका छन् थिएटरमा हुँदा उनले दयाहाङराई विपिन कार्की नाजिर हुसेनसँग काम गरिसकेका छन् उनको मेहनत र सङ्घर्षलाई हेर्ने हो भने उनले नेपाली चलचित्रमा एक दिन राम्रो सफलता पाउन सक्छन् किरण श्रेष्ठले पर्खी बसे तिमीलाई चलचित्रबाट नायकको रूपमा नेपाली चलचित्रमा डेब्यू गरिसकेका छन् उक्त चलचित्र व्यावसायिक रूपमा सफल नभए पनि किरण श्रेष्ठको कामले भने निकै प्रशंसा पाएको थियो उनले थुप्रै म्युजिक भिडियो समेत गरिसकेका छन् हालसालै रिलिजको तयारीमा रहेको चलचित्र दानवीमा पनि उनको भूमिका रहेको छ उक्त चलचित्रबाट उनी निकै आशावादी भएको पनि बताउँछन् सुरुवाती चरणमा बुवाले नेपाली चलचित्रमा भविष्य नभएको भन्दै सपोर्ट गर्नुभएको थिएन तर अहिले छोराको काम हेरिसकेपछि बुवाले पनि सपोर्ट गरेको बताउँछन् शारीरिक सुगठन पनि राम्रो भएका किरण डान्स अभिनय र लुकिङ वाइज पनि ह्यान्डसम छन् किरण श्रेष्ठलाई आउँदै गरेको चलचित्रको लागि शुभकामना तपाईँहरूलाई किरण श्रेष्ठ कस्तो लाग्छ कमेन्टमा बताउनु होला र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला किनभने तपाईँको एउटा सब्सक्राइबले हामीलाई नयाँ काम गर्ने थप ऊर्जा मिल्नेछ